सर्वप्रथम इन्डिजिनियस टेलिभिजनलाई चारौँ वर्ष पार गरी पाँचौँ वर्षमा प्रवेश गरेकोमा नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूहको तर्फबाट र समग्र आदिवासीहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु अब आउँदै गरेको विश्व आदिवासी दिवसमा पनि आदिवासीहरूले यो छब्बिसौँ विश्व आदिवासी दिवस मनाइरहेको छ यो विश्व छब्बिसौँ विश्व आदिवासी दिवसको सन्दर्भमा नेपालका आदिवासीहरूको पनि सामूहिक अधिकार को, को, को सुनिश्चित हुने र संसारका आदिवासीहरू आफ्नो हक अधिकारहरूको बारेमा एकबद्ध भएर लाग्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र तेस्रो कुरा लाहोनिपले यो वर्षभरिमा दुईवटा महत्त्वपूर्ण काम गरेको छ एउटा पोलिसी लेभलको काम अर्को कम्युनिटी लेभलको काम र पोलिसी लेभलको काम के हो त भन्दाखेरि नेपाल सरकारले पञ्चौँ ए पन्ध्रौँ पञ्चवर्षीय योजना बनाएको थियो त्यो पन् पन्ध्रौँ पञ्चवर्षीय योजनामा आदिवासी भन्ने शब्द पनि थिएन हामीले हेऱ्यौँ त्यसलाई चिरफार गऱ्यौँ त्यस पछाडि हामीले त्यहाँ चाहिँ थुप्रैवटा आदिवासीका इस्युजहरू अथवा आदिवासीका सवालहरू विषयवस्तुहरूको बारेमा चाहिँ सम्बोधन हुने गरिकन स्वत्ता र स्वशासनको आदिवासीको त्यस पछाडि भूमिको आदिवासीको परम्परागत संस्थाको यस्ता कुराहरूको बारेमा पनि त्यहाँ पोलिसी लेभलमा सरकारले सम्बोधन गर्ने गरिकन हामीले पनि त्यसमा एउटा कन्ट्रिब्युसन गरेको छौँ एउटा त्यो त्यसमा सम्बोधन गराउनुको लागि सफल भएको छौँ त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो पोलिसी लेभलको अब कम्युनिटी लेभलको कुराहरूको बारेमा त हामीले थुप्रै काम त गरेको का छौँ तर समुदायलाई नै मिडिया मार्फत नै भन्नुपर्ने कुरा भनेको चाहिँ एउटा सन्थालहरूको ल्यान्ड इन्डिजिनियस सन्थाल इन्डिजिनियस पिपुल्सको ल्यान्ड म्याकिङ म्यापिङ गर् गर्दैछौँ एउटा कुरा र त्यही सन्थालहरूले सुकुम्बासीको रूपमा दसवटा दस एघारवटा दस घर चाहिँ सुकुम्बासीको रूपमा रहेका थिए त्यो मोरङ जिल्लाको कटारी गाउँपालिकामा र त्यो गाउँपालिकामा सन्थालहरूको अहिले त्यहाँ गाउँपालिकाले एक एक कट्ठा जग्गा एक कट्ठा या दुई कट्ठा जग्गा त्यो मापन हेर हेरिकन त्यस पछाडि त्यो त्यसको लाल पूर्जासहित सन्थाल आदिवासीलाई दिने भन्ने एउटा आ, काम गरेको छ दोस्रो कुरा आ, यो दैलेख जिल्लाको नौमुले गाउँपालिकामा आदिवासी मगरहरूको स्वायत्ता र सुशासनको बारेमा गाउँपालिका स्तरीय निर्णय गरेका छन् गाउँपालिकाले निर्णय निर्णय गरेको छ त्यसको बारेमा लगातार हामीले आठ वर्षसम्म चाहिँ कन्टिन्यू रूपमा हामीले त्यहाँ काम गरेका छौँ र त्यहाँको तिनवटा खोलाहरू लोहरे खोला पद्म खोला र खोला भन्ने हाइड्रो पावर थियो त्यो हाइड्रो पावरमा पनि आदिवासीहरूले पहिला रोपनीको पाँच हजार रुपियाँ पैसा पनि पाएको थिएन त्यहाँका पीडितहरूले त्यसमा पनि हामीले केही राहत दिलाएको दिलाउन सफल भएको छौँ र त्यो साथसाथै त्यहाँ मातृभाषा त्यो क्षेत्रमा मातृभाषा पाँचवटा स्कुलमा मातृभाषा कक्षा सञ्चालन गर्ने अभियानमा थियौँ हामी यो तिन चार वर्ष अगाडि तर यो साल चाहिँ मातृभाषा सञ्चालन गरेको गर्न सुरु गरेको र त्यो चाहिँ सुरु गर्ने अभियानमा प्रदेश के अरे सरकारलाई र सङ्घ सरकारलाई पनि त्यो सिफारिस शी गर्नको गर लागि सफल भएको छौँ र हामीले तेस्रो कुरा यहीँ काठमाडौँमा यो चाहिँ सडक विस्तारमा अब नेवार कम्युनिटीहरूले का भनिरहेको अवस्था दाबी गरिरहेको अवस्था भनेको अवैधानिक रूपमा सडक विस्तार गरेको छ जो नेवार कम्युनिटीलाई को स्वीकृति बिना अवैधानिक रूपमा नेवार कम्युनिटीहरूले जो दाबी गरेर यो सडक विस्तार गरिरहेको छ यो सडक विस्तार गर्ने कुरोको बारेमा चाहिँ जस्तो हिजोअस्ति पनि खोकनामा आन्दोलन भएको छ अहिले बालाजुमा आन्दोलन भइरहेछ विस्तार गर्ने सडक विस्तारहरूको बारेमा जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले दिएका अधिकारहरूको प्रयोग नेबर कम्युनिटीले पनि अगाडि बढाएर त्यो काम दाबी गरिरहेको छ र त्यो काम गर्नको लागि हामीले केही फेसिलिट गर्ने कुराहरूको बारेमा काम गर्ने सबै नेबर कम्युनिटीले हो तर हामीले केही फेसिलिट गरेका गरे छौँ र चौथो कुरा भनेको यो लमजुङमा यो थुप्रैवटा हाइड्रो पावरहरू छन् ती हाइड्रो पावरहरूले पनि त्यसरी नै काम गरेको र त्यो काम गर्दाखेरि जसरी राहतको बारेमा अथवा क्षतिपूर्तिको बारेमा अब अब त्यो दर्दनाक ढङ्गले त्यसपछि क्षतिपूर्ति बाँड्ने र त्यसरी सूचना प्रभाव गर्ने कुरा भएको थियो त्यसमा पनि केही हामीले लाभन्वले फेसिलिट गरेर त्यहाँ पनि केही राहत दिलाएको छौँ र अर्को कुरा जस्तो तत्कालै अस्ति भनौँ न चेपाङ राजकुमार चेपाङ को र लगायतका छजना छजना सहित राजकुमारसँग सातजनाको जो चितवनमा घटेको घटनाको बारेमा हामीले सर्वोच्च अदालतलाई अन्तरिम आदेश जारी गराएको छौँ हामी थुप्रैवटा वकिलहरू छौँ त्यही मध्येमा हाम्रो लाहोपको तर्फबाट नै हामीले बहस गरेको थियौँ र त्यसले गर्दाखेरि अहिलेको हाम्रो सन्दर्भको कुराहरूको बारेमा त यी लगायतका कामहरू एउटा सडक विस्तारको अर्को के अरे हाइड्रो पावरको र अर्को स्वायत्तता तथा सुशासनको सन्दर्भ सन्दर्भमा हामीले काम गरिरहेको छौँ र अहिले हामीले गरेको काम भनेको यही नै हो